अहिले चाहिँ हाम्रो यहाँ दालमोठ खाने कार्यक्रम हो। हामी यो धुन्छे बजारमा आइपुग्यो। अब बाइकहरू हामीले राखिसक्यो, अब चाहिँ हामी माथि जान लाछौँ। पहिला चाहिँ खाजा खाऊँ भन्दैछु, हेरेको खै कता कता घुम्या घुमे मात्रै भइरह। अगाडि चाहिँ पुरै कुहिरो लागिरह। हामी चाहिँ अब निस्किँदैछौँ चौतिर, कलहरा दुईजना ठ्याक्क अगाडि बढ्दैछ। अब त्यहाँ कता हामी चाहिँ अब ठ्याक्क खाजा खाएर निस्क्यो। अब चढाइ चाहिँ स्टार्ट भएको छैन, चढाइ एकछिनमा हुन्छ। अब न्याउले अगाडिबाट पारि तर्ने भने जस्तो लाग्थ्यो। अब हेर्दै जाउँ। म्यापी केन्द्री देउराली भिन्द चन्दबारी चलाबारी लौरे विनायक बुद्ध मन्दिर घोसेकुण्ड भन्दै अब हामी धुन्छे बजार त्यतापट्टि छोडेर अगाडि लाग्दैछौँ। हेल्थ क्याम्प अगाडि बढ्दैछौँ। यहाँको मौसम चाहिँ बवाल छ, यो पुरै बादल छरिरहेको छ। त्यो पारी स्याप्रेपछि हुँदै केरुङ जाने बाटो नै ढाक्दियो कुहिरोले। यहाँ अहिले त ढलम बाटो छ, अब एकछिनमा कस्तो कस्तो बाटो आउने। तिर त पुरै कुहिरो लागेको छ कि, पानी चाहिँ नपर्दै हुन्थ्यो। अब उकालो सुरु भएको छ। पावन स्थल घोसेकुण्ड जनै पूर्णिमा मेला 2081 अवसरमा पाल्नुहुने सम्पूर्ण हार्दिक स्वागत। यस्तरी बेड सिट पनि राख्दो रहेछ, बढी नबियोस् अनि मान्छे मर्काउन नपरोस् भनेर। त्यो उकालो उकालो सुरु भयो। मेन चाहिँ अब हाम्रो यहाँबाट सुरु भयो मेन बाटो। अब यहीँबाट हो जस्तो लाग्यो। ब्याग चाहिँ अलिक भारी भयो। बद्री के अरे, बद्री धाम है थियो। ओहो, पुल आयो, वाटर क्रसिङ, झरना झरना। यहाँ यस्तो बजार जस्तो आएको छ। रुपा 01 पानी छ दिदी, यसरी पालसाल व्यवस्थापन गर्दै सोध्नु। यहाँसम्म ल्याएर राख्नु मिल्ने रहेछ बाइक। यहाँ त पानी त माथि माथि नै पो रहेछ। बाइकहरू यहाँ थुपारेर छन् कतिले। यहाँ राखेर हिँड्ने हो क्या बाइक है? अहिले चाहिँ हामी झुलुङ्गे क्रसिङ गर्दैछौँ। लिङथिङ हल्लिरहेस आयो जस्तो छ। महादेवको मन्दिर रहेछ। मन्दिरबाट हाम्रो यात्रा सुरु हुँदैछ। हामी एउटा
कुण्ड जस्तो भन्ती चट्टान भन्ने मान्छेहरू बसिरहने रेस्ट त गरे होला त्यो आगो तार्दैछन् कति फर्किँदैछन् कति जाँदैछन् कोही दौडिँदैछन् मान्छेहरू झर्दैछन् यहाँ चाहिँ अलि यो खाँडो चढाइरहेछ झर्दैछन् ऊ जाम हुँदो रहेछ बिचबिचमा होटेल एकहन केटाकेटी सामान रहेछ दामी दामी अहिले चाहिँ हामी यो पेतानखोर आइपुग्यो खाँदै उकालो छैन चाहिँ बाटो चढ्दैछौँ सासै बुढे स्या स्या पसिना खलाला भइसक्यो चढ्दैछ पसिनै पसिना स्याचेर फ्या फ्या उकालै ठाडो रहेछ अब यो कति लामो छ कुन्नी चढ्दैछ अहिले चाहिँ हामी यो केन्दी र सुवा हार्दिक स्वागत र होटल आइपुग्यो भन्छ त्यो केन्दी टु आवर अहिले चाहिँ हामी खै कहाँ माथि आइसक्यो खै यहाँ क्यामेरामा त नआउँदो रहेछ ऊ यहाँ छ दुईवटा झर्ना दामी खालको एकछिन बस्दैछौँ यस्तो छ डाँडै डाँडा अब यो टाढा माथि निस्किन ल यहाँ माथि निस्केपछि हेरौँ के देखिन्छ अहिले चाहिँ खोइ देउराली देउराली भन्ने ठाउँ आइपुग्न लागेको छ यहाँबाट चाहिँ घोडाको व्यवस्थापन हुँदो रहेछ यहाँबाट चाहिँ घोडाको पोइन्ट सुरु हुँदो रहेछ धिम्से 29 ए देउराली 25 हो माथि छ मान्छेहरू अब चाहिँ यहाँ ठाडै उकालो फेरि सुरु भएको छ त्यहाँ पुगेर हेर्न थाले है राम सर चाहिँ म चाहिँ यसो खिच्दै हिँड्दैछु अहिले चाहिँ हामी यो धिमसाङ ठुलो बाघचाम गरी धिम्से लाङटाङ नेसनल पार्क अब जाँदैछौँ मासतिर दाइको ठेकी लिए भनेको यो लामो चाहिँ
उखुको लाग्रोले भनेको भनेर तामाङलाई बोकेर गए म त जित्दै जारे त खै त्यो टाढो नि हुन्छ कि जस्तो चाहिँ लाग्यो गाई रहेछ अरे चन्दनबारी माथि रहेछ हिंसा 3045 मिटर लामा होटल तिम्से रसुवा तिन हजार 3045 मिटर यतै जोडिने रहेछ त बाटो यो यस्तो चाहिएको अलिअलि घाम लागिरह पानी चाहिँ परेको छैन त्यसैले सजिलै भइरहेछ यात्रा सबजना आउँदैछ नि कोही झर्दैछन् कोही चढ्दैछन् घोडा झर्दैछ मान्छेहरू आउँदैछ पुलिसहरू अहिले चाहिँ हाम्रो यहीँ दालमोट खाने कार्यक्रम हुँदैछ खै यो कहाँनिर आइपुग्यो पुग्यो चाहिँ थाहा छैन त्यो जङ्गलै जङ्गल छ मान्छेहरू आउँदैछन् हो माथि जाँदैछन् अहिले चाहिँ हामी यहाँ बसेर दुईजना ठ्याक्क दालमोट खाने कार्यक्रम हुँदैछ अब एकछिन यहाँ बस्छौँ दालमोट खान्छौँ अनि जान्छौँ यो 26 नम्बरको उनीर छौँ यहाँ माथि अब आज लाखुरी विनायक पुगिन्छ कि भन्ने कुरो छ अब हेरौँ कस्तो हुन्छ अहिले चिस चिसो छ माथि चाहिँ अब यहाँ निस्किने बेला भेटौँ है त चन्दनबारी कटेर अगाडि हिँड्दैछौँ मौसम चिसचिसो हुन थाले हो पानी चाहिँ नपरोस् त्यति भएपछि केही चाहिएन ठ्याक्क पुरा यो बन्द यस्तो राम्रो राम्रो पठाउनु कुहिरोले पुरै ढाके भन्ने ठाउँ आइपुग्यो त्यस्तो छ पुरै प्याक प्याक रहेछ यहाँ त अब एक घन्टामा लाहुरी विनायक पुग्छौँ भम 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 भोला